बदल्न सक्छ नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छ नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ सँगै छु म छाया बुद्ध सामुदायिक टेलिभिजनको एउटा पृथक प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृङ्खलामा पनि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ यहाँहरूले निरन्तर कार्यक्रम हेर्दै आउनुभएको छ भने पक्कै पनि थाहा छ यस कार्यक्रममा हामीले विशेष गरी एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ जो महिला समाजका अन्य सामान्य महिलाभन्दा केही कदम माथि उठेर आफ्नो क्षेत्रमा निरन्तर सङ्घर्षका साथ लाग्नुभएका छन् त्यस्ता महिलासँग हामी कुराकानी गर्ने गर्छौँ आजको श्रृङ्खलामा पनि हामीसँग त्यस्तै एकजना प्रभावशाली महिला व्यक्तित्व हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्नेछौँ उहाँ नेकपा एमालेको तर्फबाट 2079 स्थानीय तहको निर्वाचनमा उम्मेदवार उपप्रमुखको उम्मेदवार बन्नुभएको थियो बुटवल महानगरपालिकाको तर्फबाट र उम्मेदवार बनेर निर्वाचनमा होमिसकेर उहाँ अहिले निर्वाचित पनि भइसक्नु भएको छ भारी मतका साथ गठबन्धनलाई पराजित गरेर उहाँ अहिले बुटवल उपमहानगरपालिकाको उपप्रमुख जस्तो गरिमामय पदमा निर्वाचित हुनु भइसकेको छ उहाँ नवनिर्वाचित उपप्रमुखसँग हामी आज कुराकानी गर्दैछौँ यो चुनावी माहौलमा उहाँले के कस्तो प्रतिबद्धताका साथ अगाडि बढ्नुभयो र अहिले निर्वाचित भइसकेपछि अब उहाँले कुन कामलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुहुनेछ यिनै विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ स्वागत छ उपप्रमुखजी धन्यवाद यहाँलाई धन्यवाद हजुर यहाँलाई धेरै धेरै बधाई अनि सफल र सुखद कार्यकालको हामी शुभकामना पनि भन्न चाहन्छौँ धेरै धेरै धन्यवाद दिन चाहन्छु व्यक्तिगत मेरो तर्फबाट कार्यक्रम सफलताको तर्फबाट र समग्रमा बुद्ध सामुदायिक टेलिभिजनको तर्फबाट मेरो तर्फबाट सबैलाई हार्दिक धन्यवाद यो अवस्थासम्म आइपुग्दा यहाँ जहिले उम्मेदवार बनेर हिँड्नुभयो होइन उम्मेदवार बनेर निर्वाचनमा होमिसकेर र अहिले यो अवस्थासम्म आइपुग्दा पनि यहाँ एकदमै व्यस्त हुनुहुन्छ हामीले देखिरहेको होइन यो माहौलसम्म आइपुग्दाखेरि कस्तो महसुस गर्नुभएको छ त हामी कुराकानी यहीँबाट सुरु गरौँ पहिलो मैले 36 सालबाट राजनीति सुरु गरेपछि 48 सङ्घीय सांसदको र 49 स्थानीय तहको निर्वाचन भयो त्यति बेला हामी प्रचार प्रसारमा मात्रै रह्यौँ र 49 मैले मनोनित एकजना सदस्य पाउँथ्यो नगरपालिकाबाट त्यो चाहिँ अनुभव गरेका थिएँ 49 पनि अनि 54 निर्वाचित भएको थिएँ सीमित वार्ड सदस्यमा मात्रै निर्वाचित भएको अवस्था र अहिले उपमेयरमा भएको निर्वाचित भएको अवस्थामा धेरै अन्तर हुँदो रहेछ र यो 19 वार्डको घर दैलो 19 वार्डका जनताहरूलाई भेट्ने कार्यक्रम भोट माग्दाखेरिका र विजय भए पश्चातका फेरि विजय जुलुस र सम्मान अनि हाम्रा मित्रहरू मिडियाका मित्रहरूले लिने अन्तर्वार्ता यसमा अलिक बढी व्यस्त भइँदो रहेछ यो चाहिँ नयाँ अनुभव चाहिँ सघालिरहेको छु हजुर हजुर यहाँ त समाजमा एकदमै भिज्नु भएको महिला हुनुहुन्छ होइन सबैको मनमा बस्न सफल भएर भारी मतले चाहिँ यहाँ निर्वाचित पनि हुनुभएको छ सबैको विशेष गरी यो बुटवल वासीको मनमा चाहिँ एकदमै प्रभाव जमाउन सफल हुनुहुन्छ यहाँ विगतदेखि नै यहाँ त्यसतर्फ लागेर होइन र यहाँलाई चाहिँ अझ विस्तृत रूपमा भन्नुपर्दा होइन के कारणले गर्दाखेरि चाहिँ बुटवलवासीहरूले रोजे त मैले आफूले आफ्नो प्रशंसा गर्ने भन्दा बुटवलवासीले मलाई एउटा इमान्दार मान्छे हो भनेर रोज्नुभयो यो अनुशासित मान्छे हो यो इमान्दार मान्छे हो योबाट गलत काम हुँदैन र यसलाई अहिले हामीले जसरी पनि मत दिएर नगरपालिकामा पठाउनुपर्छ यो जनताको पक्षमा काम गर्ने मान्छे हो भन्ने बुझेरै मलाई मत दिएर विजय गराउनु भयो भन्ने चाहिँ मैले बुझेछु मैले लाइफमा कमाएको मेरो आफ्नो यो 60 वर्ष लाइफमा मैले कमाएको मेरो प्रोपर्टी भनेको यही रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु हजुर हजुर अब यो चुनावी माहौलमा त चुनौती एकदमै थियो होइन एकातर्फ गठबन्धन थियो भने अर्कोतर्फ यहाँहरूको सङ्गठन यहाँहरूको पार्टी लाग्नुभएको थियो होइन यसरी चाहिँ लागिरहँदाखेरि त्यो गठबन्धनलाई पनि पराजित गर्न सक्ने गरी यहाँ निर्वाचित हुनुभएको छ थोरै जानौँ न के कारणले गर्दाखेरि त्यही हो मैले आफूले सञ्चालन गरेका सामाजिक सङ्घ संस्थाहरू अब एउटा साधना महिला विद्यालय त्यहाँ 250 महिलाहरू अध्ययन गर्नुहुन्छ 250 ती तिनजना मात्रै एउटा मत ल्याइदियो भने पनि भारी मत आउँछ
किन भन्दा म त त्यहाँको गुरु हो, आमाहरूलाई चाहिँ आँखा खोलिदिने मान्छे हो, त्यो विद्यालय स्थापना गर्ने मान्छे हो। त्यस्तै अब रेडियो मुक्तिमा प्रचारकै उसमा पनि म बढी इन्भल्भ छु, प्रचारबाट पनि मेरो लागि धेरै सहयोग भयो भने अन्य महिलाहरू जो हिंसामा परेका महिलाहरू हुनुहुन्थ्यो उहाँहरूलाई जहिले पनि न्यायको पक्षमा म लागेँ र सबैले चाहिँ मेरो कामलाई मूल्याङ्कन गर्नुभयो र यसरी मत दिएर चाहिँ विजय गराउनु भयो भन्ने चाहिँ मलाई लाग्छ। हजुर, यो चुनावी माहौलमा होइन निर्वाचनमा उमिँदाखेरि सबै पार्टीका आफ्नै घोषणापत्रहरू हुन्छन् होइन, त्यही घोषणापत्रमा विभिन्न प्रतिबद्धताहरू हुन्छन् होइन, अब ती प्रतिबद्धता अनुसारका कामहरूलाई चाहिँ कसरी चाहिँ कुन कामलाई पहिलो प्राथमिकतामा राखेर यहाँ चाहिँ अगाडि बढ्नुहुन्छ त? सबैभन्दा पहिला त हामी अहिले बुटवल उपमहानगरपालिकामा दुईवटा पार्टीका मेयर साहब काङ्ग्रेस पार्टीबाट, म एमाले पार्टीबाट चाहिँ निर्वाचित भयौँ। अब मैले सबै हाम्रो पार्टीको घोषणापत्र उहाँले पनि सबै यी सबै कुराहरू चाहिँ हामी मिलेर गर्नुपर्छ। ती घोषणापत्रको आधारमा मलाई लाग्छ मिल्दाजुल्दा घोषणापत्रहरू छन् हाम्रा सबै पार्टीका, किन भन्दा जनताको पक्षमा काम गर्ने हो, बाहिर गएर काम गर्ने होइन, यही नगरको विकास गर्ने हो भनेपछि शिक्षा स्वास्थ्य सुरक्षा यी सञ्चार यी सबै कुराहरू चाहिँ मिल्दाजुल्दा छन् र घोषणापत्रको आधारमा सरसल्लाह गरेरै हामी चाहिँ अगाडि बढ्छौँ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, यहाँले निर्वाचनभन्दा अगाडि चाहिँ विशेष गरी महिला सशक्तिकरणका कामहरू भनेर पनि भन्नुभएको थियो होइन? हजुर, र त्यो खास महिला सशक्तिकरणको काम भन्दाखेरि खासमा चाहिँ कस्तो काम रहेछ त? अहिले भर्खरै पनि म नगरपालिकाभित्र मेरो कार्यकक्षमा रहँदा एकजना बहिनी आउनुभयो, दिदी मेरो साँझ बिहान चुलोई बल्दैन, मैले कसो गर्ने होला, मलाई रोजगार चाहियो भन्न आउनुभयो। मैले भने तपाईँलाई उद्यम चलाउनका लागि नगरपालिकाले अनुदान दिन्छ, त्यसबाट तपाईँले काम गर्नुहोस् न त, तपाईँ आफू उद्यमी भनेर पाँचजना महिलालाई रोजगार दिनु न भनेर भने त्यो खालको हिम्मत चाहिँ महिलाहरूमा आएन होइन। अब महिला सशक्तिकरण नगरिकन देशको विकास हुँदैन, यो कुरा चाहिँ निर्विवादै छ। महिला सशक्तिकरण गर्नका लागि महिलाहरूलाई आर्थिक उपार्जनमा लगाउनै पर्छ, क्वालिफिकेसन भएकोले जब गर्नु होला, क्वालिफिकेसन भएकोले उद्योग सञ्चालन गर्नु होला, क्वालिफिकेसन भएकोले व्यवसाय सञ्चालन गर्नु होला, नभएकोले के गर्न सक्नुहुन्छ त्यो काम दियो भनेदेखि मात्रै बल्ल महिला सशक्तिकरण भएर अगाडि बढ्छ। महिलाहरूका दुईवटा पाटा हुन्छन्, एउटा शिक्षा एउटा आर्थिक, यी दुइटै कुरालाई बराबर नलगिकन चाहिँ देश विकासमा टेवा चाहिँ पुग्दैन। अब निर्वाचनकै कुरामा निर्वाचनमै जानियो भने पनि अहिले संविधानले दियो र मैले उपप्रमुख पाएँ, हिजो गोमाजीले पाउनुभयो, तर संविधानले नदिएको भए हामीलाई के भनिन्थ्यो भन्दा महिलाहरूसित पैसा हुँदैन, चुनाव लड्न पैसा चाहिन्छ, चुनावका लागि धेरै धनराशि खर्च हुन्छ भन्ने खालको कुराहरू पनि आउँथ्यो। त्यो सम्झेर त्यो सुनेर महिलाहरूलाई उद्यमशीलतामा र महिलाहरूलाई उद्योग व्यवसायमा लगाउनका लागि असाध्यै महत्त्वपूर्ण भूमिका हामीले खेल्नुपर्छ नगरपालिकाबाट भन्ने चाहिँ मलाई लाग्छ। यहाँले भर्खरै भनिरहँदा कुरा गर्नुभयो होइन, एउटा महिलालाई अगाडि बढ्नको लागि एउटा आर्थिक पक्ष अर्को शैक्षिक पक्ष एकदमै बलियो हुनुपर्छ, बलियो हुनुपर्छ। अब यहाँले त्यो आर्थिक र शैक्षिक पक्षलाई पनि अझ कुन चाहिँ पक्षलाई बढी प्राथमिकता दिनुहुन्छ त? गाह्रो छ होइन एकैपटक महिलालाई अगाडि बढाउनको लागि कुन चाहिँ पक्षलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ अब यहाँको कार्यकालमा? नयाँ जेनेरेसन, अहिले राजनीतिमा नयाँ जेनेरेसन आएको छ, युथहरू आएका छन्, त्यसले गर्दा शिक्षाको पक्ष चाहिँ पढेकै मान्छे आउँछ अहिले अहिलेको नयाँ जेनेरेसन आउँदाखेरि। आर्थिक रूपमा चाहिँ उहाँहरूलाई सक्षम बनाएर लग्नुपर्छ। मैले त सुरुदेखि नै भनेको छु, मैले त्यो साधना महिला विद्यालय खोल्ने बेलामा म हाम्रो पार्टी नेकपा एमालेको जिल्ला कमिटीको 36 जनामा 1 जना महिला थिएँ सदस्यका रूपमा, मेरो कुरो कसैले सुनाइ हुन्थेन। किन हो त भन्दा महिलाले पढेका हुँदैनन्, महिलासित पैसा हुँदैन, गाडी भाडा हुँदैन भन्ने खालको कुरा भएपछि म ब्याक भएर 2 वर्ष त्यो विद्यालय सञ्चालन गर्न लागेपछि बल्ल मैले फेरि पार्टीको कामलाई सुरु गरेको हुँ। त्यसले गर्दाखेरि शिक्षा र आर्थिकलाई बराबरै हेर्छु मैले, यो अगाडि यो पछाडि भन्ने खालको कुरा हुन्न। आर्थिक छ शिक्षा छैन मान्छे कमजोर हुन्छ, शिक्षा छ आर्थिक छैन कमजोर हुन्छ, त्यसले गर्दा दुइटैलाई बराबर लिएर जान सकियो भनेदेखि बल्ल आर्थिक सशक्तिकरण र शैक्षिक योग्यता चाहिँ हुन्छ। हजुर, भनेपछि अब यहाँको कार्यकालमा चाहिँ हरेक महिला चाहिँ आर्थिक र शैक्षिक क्षेत्रमा सँगसँगै अगाडि बढ्न पाउने भयो होइन? हामी पनि आशा गरौँ यहाँको कार्यकालमा चाहिँ जति पनि महिलाहरू पछाडि पारिनु भएको छ विभिन्न कारणले, ती महिलाहरूको जीवनस्तर केही माथि उठोस् हामी पनि यो कामना गर्छौँ। अर्को कुरा गर्दा यहाँ सामाजिक क्षेत्रमा एकदमै भिजेको मान्छे, समाजलाई नजिकैबाट निहाल्नु भएको छ र धेरै यहाँले महसुस पनि गर्नुभएको छ होइन? सामाजिक क्षेत्र अन्तर्गत
काम गरिरहँदा हैन खास गरी यहाँले हेर्ने भनेको चाहिँ मलाई लाग्छ बुटवल क्षेत्र हेर्नुहुन्छ यो क्षेत्रमा चाहिँ यो यहाँ हिँडिरहँदाखेरि काम गरिरहँदा बढी अत्याचार हिंसा अन्यायहरू चाहिँ कस्तो किसिमको अन्यायहरू भएको देख्नु भएको छ त अहिले त म भर्खरै निर्वाचित भएँ निर्वाचित हुनुभन्दा पहिल्यै महिलाहरू यो 5 वर्ष अवधिमा आउनु भयो तर अलिक कम आउनु भयो किन भन्दा सबै ठाउँ पालिकामा न्यायिक समिति थियो जिल्लाभरिबाट आउने महिलाहरू पनि कम किन आउनुभयो त भन्दा त्यही न्यायिक समितिमा गएर उहाँहरूले न्याय खोज्नुभयो र बुटवलकै हकमा पनि थोरै मान्छे मात्रै मका आउनुभयो भने अहिले बिचमा त्यो महिला हिंसा भएका घटनाहरू महिलाहरूलाई अन्याय परेका कुराहरू सबै न्यायिक समितिले हेर्ने हुनाले कम मात्रामा मसित केसहरू आएका केसहरूलाई पनि मैले सिलसिलेवार ढङ्गले तपाईँ कुन वार्डको हुनुहुन्छ वार्डमा जानु वार्डबाट नगरपालिका जानु नगरपालिकाबाट मिलेन भने तपाईँ अदालत जान सक्नुहुन्छ भनेर त्यो खालको चाहिँ सूचना चाहिँ उहाँहरूसित मैले प्रवाह गरेँ तर म कहीँ आएर त्यस्तो खालको काम चाहिँ गर्न परेन यसले चाहिँ अलिकति हामीलाई सामाजिक काम गर्ने मान्छेलाई सजिलो बनाइदियो न्यायिक समितिले हजुर यहाँले जुन न्यायिक समितिको कुरा गरिरहँदाखेरि विभिन्न नगरपालिकामा हुन त न्यायिक समितिले पनि आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्नुहुन्छ होइन तर पनि अब सामान्य महिलाहरूले नबुझेर हो या के हो होइन उहाँहरूको आफ्नो कुरा न्यायिक समितिले चाहिँ यो अहिले जति पनि हत्या हिंसाका घटनाहरू महिलामाथि भइरहेका छन् यसतर्फ चाहिँ न्यायिक समितिको ध्यान गएन भन्ने चाहिँ कतिपय अन्य नगरपालिकाहरूको पनि त्यो धारणा रहेको छ होइन र यस अर्थमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ यो यस्तो हो छायाजी कसो हो भन्दाखेरि अब यहाँले भन्न खोजेको कुरा होइन होइन तिलोत्तमाकै कुरा तिलोत्तमामा 2 घटना घटे त्यहाँ जागेश्वरीजी उपमेयर भइसकेपछि 2 हत्या भए एउटा जोइकुटीमा भयो एउटा मणिग्राममा भयो होइन ती हत्या भइसकेका कुराहरूलाई न्यायिक समितिले उठाउन मिल्दैन अब हुन्छ भन्ने सूचना चाहिँ न्यायिक समितिमा आउँदैन जस्तो मलाई लाग्छ होइन त्यहाँ चाहिँ ती कुरालाई यहाँले उठाउनु भयो भन्ने लाग्छ र यस्ता हत्या पहिला धेरै हुन्थे यसले आफै विष खाएर मरि भनेर भनिन्थ्यो मारेर नदीमा लगेर फालिन्थ्यो आफै हेलिएर मरि भनिन्थ्यो विष खाएर मरि झुन्डिएर मरि यी सबै कुराहरू हुन्थ्यो भने अहिले समाज अलिकति परिवर्तन र चेतनशील भएको हुनाले हत्या गरिएको कुरालाई अगाडि आएको छ अब यी सबै कुराहरू नलुकाइकन अगाडि आयो भनेदेखि केही समयपछि हत्या हिंसाका कुराहरूलाई पनि न्यूनीकरण गर्न सकिन्छ यो गर्नै नहुने मानिसहरूले मानिसलाई मार्ने कुरा त गर्नै हुँदैन तर पनि यो एउटा पाशविक व्यवहार गरेको हुनाले यो न्यायिक समितिले मात्रै यसलाई पार लाउँछ भन्ने चाहिँ मलाई लाग्दैन हत्या हुन दिन हुँदैन एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि घर गर्न सकेन श्रीमानको तडपाई भयो ससुराको भयो सासूको भयो अरू परिवारको भयो घर गर्न नसकेर माइत आउँदाखेरि आश्रय दिएन भने यस्तो खालको घटना घट्दो रहेछ है भन्ने खालको कुराहरू हामीले बुझेका छौँ माइतीले चाहिँ संरक्षण दिनुपर्छ छोरीलाई कि त त्यो छोरीलाई बिहादान गरेरै दिनु भएन होइन भने घर गर्न सकिनँ भनेर आयो भनेदेखि हाम्रो इज्जत फालिस् तैँले घर खान सकिनस् भनेर त्यो खालको टर्चर माइतीले दिनु हुँदैन माइतीले संरक्षण गर्नुपर्छ भन्ने चाहिँ म आफूलाई लाग्छ पक्कै पनि यो विभिन्न घटनामा घरतर्फको मात्रै नभएर होइन हरेक क्षेत्रको चाहिँ त्यहाँ सहभागिता हुन्छ यहाँ हामीले कुरा गरिरहँदा एउटा महिलाको क्षेत्रमा होइन महिलालाई अगाडि बढाउन हत्या हिंसामा महिलाहरू नपरुन् भन्नका लागि आर्थिक र शैक्षिक क्षेत्रलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने कुरा पनि छ होइन कतिपय यस्ता घटनाहरू छन् केही समय अगाडि यो ढबाहातिर पनि भएको थियो सायद मलाई लाग्छ त्यो आर्थिक र शैक्षिक क्षेत्रमा कमजोर चाहिँ त्यति बेला त्यो घटना थिएन होइन तर पनि घटना घट्यो होइन यस किसिमको घटनालाई नियन्त्रण होइन निर्मूलै पार्न अब के गर्ने होला त यहाँको चाहिँ पहल के हुन्छ त आफूभित्र भएका हिंसाहरूलाई बाहिर ल्याउने नडराइकन ल्याउने माइतीले चाहिँ संरक्षण गर्ने त्यो छोरीलाई चेलीलाई बहिनीलाई माइतीले संरक्षण गर्ने माइती आइस हाम्रो सम्पत्ति भ्याइस् त घर खान सकिनस् यी खालका टर्चरहरू दिनै हुँदैन त्यो दिने भनेको तिमी सिधै गएर सुसाइड गर भन्ने खालको जस्तो मैले आफूले बुझ्छु र अब केही समयपछि यस्ता खालका घटनाहरू हुँदैनन् भन्ने चाहिँ मलाई लागेछ महिलाहरूले बाहिर ल्याउन थाल्नुभएको छ हिजो बिहान म हाम्रो वार्ड नम्बर 3 स्वास्थ्य खोपको चाहिँ उद्घाटन थियो त्यहाँ जाँदाखेरि एकजना बहिनीको श्रीमान बित्नु भए रहेछ ससुराले बुहारीसित अंश खोजेको चाहिँ त्यहाँ निवेदन आइरहेको थियो कि
अनि ससुराले बुहारीसित अंश किन खोज्नुभयो भनेर त्यो हेर्नका लागि त्यो वार्डले चाहिँ अहिले हेरिराखेको छ। हाम्रो संस्कार संस्कृति परम्परा अनुसार त ससुरासित माइतीसित छोरीले अंश खोज्ने हो, तर त्यहाँ चाहिँ बुहारीसित अंश खोजिरहेको अवस्था थियो श्रीमान बितेर। अब त्यो के यस्ता खालका चाहिँ अन्याय अत्याचारहरू छन् त्यसले गर्दाखेरि यसलाई निहालेर हेर्ने र यस्तो अन्यायमा परेका महिलाहरूलाई यो बुटोल उपमहानगरपालिकाभित्र न माइत जानु छ न घर जानु छ, एउटा माइतीको जस्तो आश्रय दिने खालको एउटा सेफ हाउसको चाहिँ डिजाइन गर्नुपर्छ भन्ने चाहिँ म आफूलाई लागेको छ। किन भन्दा उनी बाँच्नुपर्छ, उनको आयु पुरा हुँदाबेर उनी बाँचेर उनलाई त्यो सेफ हाउसभित्र रहेर केही कामहरू सिकाएर आत्मनिर्भर बनाउन चाहिँ बुटोल उपमहानगरपालिकाले पर्छ बुटोलभित्र भएका महिलाहरूलाई। पक्कै पनि यहाँको जुन यो सोच छ होइन, यो सबैभन्दा पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुहुनेछ। यो भइसकेपछि महिलालाई धेरै राहत पुग्छ होइन। अब यहाँको व्यक्तिगत जीवनको कुरा गरौँ होइन, यहाँ एकदम प्रभावशाली हुनुहुन्छ, आफैमा समाजमा एकदमै भिज्नु भएको महिला, हामीले जति भने पनि त्यो अधुरै रहन्छ जुन चाहिँ यहाँको कामबाट यहाँको योगदानबाट नगरवासीले चाहिँ त्यो महसुस गर्नुभएको कुरा हो होइन। र यहाँ यस्तो अवस्थामा यस्तो महिला हुनुहुन्छ, उपप्रमुख मात्रै नभएर प्रमुखमै दाबी चाहिँ किन गर्नु भएन? हुन त विविध कारणहरू होला, मेरो जिज्ञासा। साह्रै ठिक समयमा क्वेसन गर्नुभयो, असाध्यै मलाई पनि खुसी लाग्यो। मैले मेरो नाम उपप्रमुखमा पठाएकै होइन, प्रमुखमै पठाएको। प्रमुख पार्टीले दियो भने मैले यहाँ जितेर काम गर्न सक्छु भन्ने चाहिँ मलाई थियो र मैले प्रमुखमै पठाएको। हामीले बुटोलबाट प्रमुखको नाम पठाउँदाखेरि दुईजना महिला गएकै हो, गोमाजी र मेरो नाम पठाएकै हो। तर हामी पार्टीको कार्यकर्ता इमान्दार सिपाही भएको हुनाले पार्टीले तपाईँ प्रमुख होइन उपप्रमुख हुनुपर्छ भनेर टिकट आइसकेपछि मैले स्वीकारेँ हुँ, नै पनि मैले दाबी चाहिँ प्रमुखमा गरेको हुँ। हाम्रो अनेमा सङ्घले पनि अहिले आधा आधा स्थानीय तहका निकायहरूमा 753 स्थानीय तहका निकायमा आधा चाहिँ महिला प्रमुख हुनुपर्छ भनेर हाम्रो नारा नै थियो अनेमा सङ्घको। त्यही अनुरूप हामीले माग गरेका थियौँ, हुनसक्थ्यो गोमाजीलाई आए मैले सपोर्ट गर्नुपर्थ्यो, मलाई आए गोमाजीले सपोर्ट गर्नुपर्थ्यो, त्यसरी जानुपर्थ्यो। तर विडम्बना, यो पितृसत्तात्मक समाज हो, महिलाले जित्न सक्दैनन् भन्ने पनि हुनसक्थ्यो, महिलाहरूले मेयरको काम गर्न सक्दैनन् भन्ने पनि हुनसक्थ्यो, र होइन उप प्रमुख महिलालाई दिने प्रमुखै दिने पुरुषलाई भनेर आएको पनि हुनसक्थ्यो। दाबी चाहिँ गरे हुँ मैले। हजुर, पक्कै पनि प्रमुख र उपप्रमुखमध्ये एकजना महिला भन्ने त छ, तर पनि पितृसत्तात्मक सोचकै कारण चाहिँ महिलालाई सकेसम्म चाहिँ त्यो अवसर दिइन्न होइन। यहाँ जस्तै प्रभावशाली अन्य महिलाहरू पनि हुनुहुन्छ, सायद चाहिँ पार्टीकै विविध कारणले गर्दाखेरि उहाँहरू चाहिँ अझ माथिल्लो तहमा चाहिँ पुग्न सक्नु भएन। आशा गर्छौँ अब पछिका निर्वाचनमा चाहिँ हामीले यहाँलाई उपप्रमुख मात्रै होइन प्रमुखमै देख्न सकौँ होइन, हाम्रो यो कामना छ। म 5 वर्ष काम गरौँ, मैले जनताको कतिको मन जित्न सक्छु, त्यसपछि मात्रै मैले त्यो कुरा चाहिँ बाचा गर्नेछु। अहिले त भर्खरै पदबाली गरेको 4 दिन भयो, त्यहाँको नीति नियम, मैले गर्ने काम, अधिकार मेरा कतिको कति क्षेत्र छ, त्यो सबै कुराहरू चाहिँ मैले हेर्न बाँकी छ। त्यसले गर्दाखेरि यहाँहरूले सोच्ने कुरा ठिक हो, 5 वर्षसम्म जनताको मन नदुख्ने गरी जनतालाई खुसी हुने गरी काम गर्न सकूँ, त्यति मात्रै अहिले मेरो मनमा छ। हजुर हजुर, अब यहाँ उपप्रमुख भइसक्नु भएको छ होइन, अब महिलाका विषय बाहेक अन्य क्षेत्रमा चाहिँ कसरी भूमिका खेल्नुहुन्छ यहाँले? विविध क्षेत्रहरू छन् उपप्रमुखले पनि हेर्नुपर्ने होइन, कसरी चाहिँ? अब उपप्रमुखले राजस्व हेर्नुपर्ने रहेछ, उपप्रमुखले बजार अनुगमन रहेछ, उपप्रमुखका न्यायिक समिति रहेछ, थुप्रै थुप्रै समितिहरूको संयोजक उपप्रमुख धेरै अधिकार दिएको छ संविधानले चाहिँ। काम गर महिलाहरू, तिमीहरूलाई अधिकार यति छ भनेर दिएको छ, तर त्यो काम हामीले कति गर्न सक्छौँ भन्ने कुरा हो। ती कुराहरूलाई महिलाहरूका कुरा हामी हप्तामा 15 दिनमा 1 दिन बसेर हेर्छौँ होइन, दैनिक रूपमा उहाँहरूले लिएर आएका निवेदन दर्ता गर्ने, उहाँहरूका बारेमा छलफल गर्ने त गरौँला, तर पनि हप्तामा 1 दिन इजलास बस्छ, त्यो इजलासले चाहिँ फैसला गर्छ, सक्ने नसक्ने कस्ता खालका केसहरू आएका छन् ती कुराहरू हामी गर्छौँ, र अरू दिएका जिम्मेवारीलाई पनि मैले कुशलतापूर्वक सफल गर्न सक्छु भन्ने चाहिँ मलाई लागेको छ। त्यही अनुरूप महिलालाई मात्रै नहेर उपप्रमुख त समग्र रूपमा 1 लाखभन्दा धेरै मतदाता भएको, के अरे जनता भएको, लगभग 90,000 मतदाता भएको नगरपालिकाको जनप्रतिनिधिका हिसाबले मैले म महिला मात्रै हो भनेर गर्न हुँदैन, मैले सबैलाई समग्र रूपमा हेरेर काम अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अर्को कुरा कस्तो छ भने होइन, हाम्रा जनप्रतिनिधिहरू धेरैजसो अब आफ्ना कामहरूलाई चाहिँ थाती राखेर विभिन्न सम्मान कार्यक्रममा
विभिन्न किसिमका चाहिँ उद्घाटनहरू र सम्मान कार्यक्रममा चाहिँ जाने भन्ने प्रवृत्ति पनि छ हैन भन्नाले त्यो गइरहेको माहौल पनि छ के हामी जोसुकैले पनि हामी जनप्रतिनिधिहरूलाई खोज्छौँ त्यो त सामान्य नागरिकको पनि एउटा समस्या हो यसलाई चाहिँ अब कसरी परिवर्तन गर्नुहुन्छ यहाँले जनप्रतिनिधि भएर यो कार्यक्रमहरूमा मात्रै बढी हिँड्नुभन्दा हैन त्यो समयलाई चाहिँ अन्य काममा लगाउँदा ठिक हुन्छ होला हैन कसरी चाहिँ यसलाई हेर्नुहुन्छ म आफ्नो सोचाइ मात्रै यहाँ व्यक्त गर्न चाहन्छु प्रमुखसित बसेर मैले केही सल्लाह गर्नु भएको छैन उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ म मेरो काममा व्यस्त छु सबैजना सम्मानका लागि नगरपालिका आइरहनु भएको छ उहाँ आएका व्यक्तिलाई दुई दुई मिनट समय दिन पनि हामीले नभइरहेको अवस्था छ तर पनि म आफूले कस्तो सोचेको छु भने हामीले विभिन्न खालका विधाहरू छुट्याउनुपर्छ यी कार्यक्रममा प्रमुख जाने यी कार्यक्रममा उपप्रमुख जाने नगरपालिकामा चाहिँ उपप्रमुख र के प्रमुख र उपप्रमुख दुवैले खाली गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत सोचाइ छ यो कुरा प्रमुखसित राखेर हजुर यस उद्घाटन फलाना फला यस्तो यस्तो ठाउँमा जाने उपप्रमुख यसमा जाने भनेर त्यो विधा छुट्याएर काम गरियो भनेदेखि बल्ल हुन्छ नभए दुवैजना उद्घाटन गर्न पनि दुवैजना जाने शिलान्यास गर्न पनि दुवैजना जाने गरियो भने मलाई लाग्छ नगरपालिकामा आउने हाम्रा शुभचिन्तकहरूको हाम्रा मतदाताहरूको कामलाई अधुरो हुन्छ कि भन्ने चाहिँ मेरो व्यक्तिगत सोचाइ हो यसलाई अलिकति परिमार्जित गरेर हामीले लग्नुपर्ने हुन्छ र कोही त्यस्ता ठाउँहरूमा चाहिँ दुवैजना नगइ नहुने ठाउँहरू त्यो छुट्टियो भने मात्रै हामी चाहिँ सँगै जाउँला नभए भने जनताको काममा समर्पित नै हुने हो हजुर अहिले यो बुटवल उपमहानगरपालिकामा एउटा मुख्य विषय रहेको छ होइन सुकुम्बासी समस्या होइन यो अघिल्लो सरकारले चाहिँ लाल पूर्जा दिन्छौँ भनेर जनताले जिताए तर त्यो वास्ता गरिएन भन्ने कुरा छ त्यसमा पनि विविध कारण हुनसक्छ होइन अब यहाँको पहलमा चाहिँ ती सुकुम्बासीहरूका लागि चाहिँ कसरी चाहिँ काम गरेर अगाडि बढ्नुहुन्छ म अस्ति मात्रै हामी पदवाली गरेको भोलिपल्ट नगर प्रमुखको अध्यक्षतामा हामी बैठक बस्यौँ बैठक बसेर हेऱ्यौँ पहिलो सरकारले पनि तयारी चाहिँ गरेको रहेछ केही कुराहरू तयारी गरेको चुनाव आइसकेका हुनाले निस्सा दिन बाँकी रहेछ उहाँहरूलाई तपाईँहरूको है यो भनेर जुन निस्सा र घर नम्बर दिने कुरा हो त्यो चाहिँ बाँकी रहेछ त्यसले गर्दाखेरि त्यही कामका लागि यो भूमि आयोगसित पनि सम्पर्क गरेर प्रमुखजीको अध्यक्षतामा हामीले हप्ता दस दिनभित्र यहाँ रहेका लगभग 13-14 हजार भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा दिने कुरा त अहिले असम्भव हुन्छ तपाईँहरू यहाँ बस्नुभएको छ तपाईँको घरको नम्बर यति है भनेर एउटा निस्सा दिने कुराको हामी निर्णय गरेका छौँ प्रमुखको अध्यक्षता म बसेको छु र अरू भूमि आयोगका साथीहरू पनि हुनुहुन्छ अनि राजनीतिक पार्टीका साथीहरू पनि हुनुहुन्छ त्यसरी चाहिँ निस्सा दिने कुरालाई चाहिँ हामी निर्णय गरिसकेका छौँ र यसलाई जति सक्छ छिटो पहिलो प्राथमिकतामा राखेर हामीले अगाडि बढाउने हो अर्को कुरा भनेको हामीसित यो चिडियाखोला चौराको बाटो छ नि यो बाटोले पनि बुटवललाई असाध्यै भनौँ न यो पनि मुख्य विषय भन्नु मुख्य विषय भन्नु बुटवलको अन्त सबै बाटोहरू पिच छ तपाईँ 14-15-16 जानुभयो भने खेतमा पनि बाटो पिच छ तर यो बाटो चाहिँ आल खेल्न मिल्ने पोखरी जस्तो चाहिँ बन्यो यसले पनि हामीलाई त्यहाँ प्रवेश गर्ने बित्तिकै छोइराख्यो र त्यसका बारेमा पनि हामी त्यही दिन मिटिङ बस्यौँ मिटिङ बसेर यो बाटोको ठेक्का लिने ठेकदार सडक कार्यालय त्यसपछि इन्जिनियरहरू अनि भूगर्भविदहरू के अरे अरू साथीहरूलाई राखेर रा, हामीले के भन्यौँ त भन्दाखेरि ठेकदारलाई नै राखेर रा, तपाईँले 10 दिनभित्र यो खाल्टाहरू पुर्नुपर्छ तपाईँले गर्नुहुन्न भने हात झिक्दिनुहोस् हामी गर्छौँ नगरपालिकाको तर्फबाट यो फेरि कानुनले के गर्दो रहेछ भने यो हाइवेलाई चाहिँ नगरपालिकालाई छुन दिँदो रहन्छ यो कुराहरू हामी सबै जनमानसमा चाहिँ बुझाउन सकिरहन्छौँ त्यसले गर्दाखेरि कमसेकम त्यति पुर दिएर एक पत्रे कालो लगाइदियो भने धुलो उठ्दैन हिलो हुँदैन मान्छे चाहिँ लेबर पेन भएर एउटा प्रेग्नेन्ट आमा बच्चा डेलिभरी हुने आमा लेबर पेन भएर गाडी चढेर बुटवल आइपुग्दा त्यहीँ हस्पिटल अगाडि आइपुग्दा त्यो खाल्टामा जम्प भएर त्यहीँ बच्चा जन्मिने अवस्थाको चाहिँ खाल्टाहरू छ यी कुराहरू हामीले सिरियसली राखेका छौँ यसलाई पनि हामी 10-12 दिन 15 दिनभित्र यसलाई कालोपत्री गर्ने कालोपत्री गर्न नसके पनि खाल्टा खुल्टी पुरेर कमसेकम समूह बनाएर गाडी सजिलो गरी हिँड्ने मोटरसाइकल सजिलो गरी हिँड्ने गरी चाहिँ बनाउने भनेर त्यो खालको पनि निर्णय हामी गरिसकेका छौँ हजुर अब अर्को कुरा एउटा स्वास्थ्य पनि प्रमुख विषय हो होइन जुन ठाउँमा मान्छे चाहिँ स्वस्थ छैन ऊ चाहिँ कुनै पनि कुरामा अगाडि बढ्न सक्दैन यो स्वास्थ्यको क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने चाहिँ यहाँहरूको सोच रहेको छ त
स्वास्थ्य त मान्छेको जीवन नै हो, स्वास्थ्य भनेको होइन। तर यसमा चाहिँ हामीले अहिले मुख्य कुराहरू चाहिँ तीन चारवटा विषयवस्तु हामीले अगाडि सारेका छौँ। एउटा ज्योतिनगर पहिरो, एउटा सुकुम्बासी, अर्को कुरा सडक होइन, अनि खानेपानी, यो लाइन गइराख्ने जनतालाई चाहिँ दुःख हुने। यता ग्यासको भाउ बढेर 1800 भइसक्यो, अनि मान्छेले त्यो विद्युतबाट खाना पकाउन गऱ्यो भने अलिक सस्तो हुन्छ। यिनी कुरामा अहिले ध्यान दिएका छौँ। अब मेयर साहबको घर दैलो कार्यक्रम छ, उपप्रमुखज्यू मलाई 17 गतेसम्म चाहिँ अलिकति घर दैलो गर्नुपर्ने भयो, जनताले चाहिँ यसरी भने भनेर उहाँ उता लागिरहनु भएको छ। उहाँ फर्किसकेपछि 20 गते पछाडि हामी अब नयाँ बजेटको लागि पनि हामी पहल गर्छौँ। त्यसपछि स्वास्थ्यको क्षेत्र कस्तो बनाउने भनेर पहल गर्छौँ। शिक्षा पनि हामीले छुट्याएका छौँ। थुप्रै थुप्रै कुराहरू छुटेका छन्। अब 20 गते पछाडि चाहिँ हामी यही विषयवस्तुमा चाहिँ अगाडि बढ्छौँ। हजुर, पक्कै पनि सबै क्षेत्रलाई चाहिँ मिलाएर अगाडि बढ्नुहुनेछ। हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा हाम्रो टेलिभिजनहरू बस्नुभएका सम्पूर्ण दर्शकका लागि मैले सोध्नै छुटाएको, यहाँलाई भन्नै मन लागेका त्यस्ता कुनै कुराहरू हुन्छन् होइन, के छ, के भन्न चाहनुहुन्छ? सबैलाई चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मलाई बुटवल उपमहानगरपालिकाको उपप्रमुख पदमा निर्वाचन गराउनु हुने सम्पूर्ण मतदाता, सम्पूर्ण बुद्धिजीवी सबैलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसमा पनि बुद्ध टेलिभिजनले योभन्दा पहिला म आफू उपप्रमुखको टिकट आइसकेपछि मेरो प्रचारका लागि यहाँ बोलाएर मलाई सहयोग गर्नुभयो, त्यो पनि त्यसका लागि पनि आभार व्यक्त गर्न चाहन्छु। र आज उपप्रमुख भइसकेपछि म यहाँ उपस्थित भएर हामीले गर्ने योजना, महिलाहरूका सशक्तिकरणका कुराहरूदेखि लिएर सबै कुरा सोधिदिनु भयो, मिडिया मार्फत मेरा कुराहरू बाहिर लैजाने जुन अवसर दिनुभयो त्यसको लागि छायाजी, अनि यहाँ क्यामेरा पर्सन र यो बुद्ध टेलिभिजन परिवार सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। फेरिका दिनमा पनि यहाँहरूले मैले कस्ता कामहरू गर्छु, राम्रो गर्दाखेरि पनि बोलाउनु होला, नराम्रो गर्दाखेरि पनि सकेसम्म नराम्रो गर्ने छैन, यो पनि प्रतिबद्धता जाहेर गर्दछु। र मैले गरेका कामहरूलाई सधैँभरि यसरी नै मिडिया मार्फत प्रचार गरिदिनका लागि पनि अनुरोध गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै धन्यवाद। हस् त, धन्यवाद। हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित उपप्रमुख साबित्रा देवी अर्याल। उहाँसँग रहेर हामी कुराकानी गरिसकेका छौँ, कसरी उहाँ अब अगाडि बढ्नुहुनेछ त यिनै विषयमा कुराकानी गरिसक्यौँ। आजको लागि हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ। अर्को श्रृङ्खलामा फेरि कुनै त्यस्ता एकजना महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।